नेतृत्व संबंधी प्रश्न रहेछ। सब अन्यत्र सुन्दा सामूहिक नेतृत्व में गर्छौं भनिराख्या सुनिन्छ। अहिले त पछिल्लो चरण में एउटै पार्टी में दुई जना अध्यक्ष, तीन जना अध्यक्ष, छ जना अध्यक्ष यस्तो यस्तो गरिरहेको देखिन्छ। सामूहिक नेतृत्व को कुरा गर्ने, मोर्चाबन्दी गर्ने भन्ने सुनिरहेको बेलामा तपाईहरुले विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थाको स्वामित्व भनेको सुनिन्छ। अझ स्पष्ट रूपमा भन्दाखेरिमा सामूहिक नेतृत्व त हुनै हुँदैन है भनेको सुनिन्छ। यो के हो, सामूहिक नेतृत्व किन हुन नहुने हो भन्ने यो प्रश्न रहेछ। व्यक्तिगत रूपमा पनि धेरै जनाले मलाई सोधिरहनु हुन्छ, मेसेज पनि आइराखेको हुन्छ। यो प्रश्नको त्यसो भएको हुनाले बारम्बार सोधिने प्रश्नहरू मध्येमै पर्यो। वास्तवमा हाम्रो अति प्राचीन कालदेखिको मान्यता के छ र अहिले आधुनिक मान्यता के हो भनेर हेर्यो भने पनि यो विषयमा स्पष्टता आउँछ। संस्कृतमा एउटा प्रसिद्ध भनाई छ, चाणक्यको भनाइका रूपमा यसलाई लिइन्छ, यो सुभाषित पनि हो, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। त्यो भनेको के हो भने जो नायकहीन छ त्यो समाज पनि हुनसक्छ, संस्था पनि हुनसक्छ, देशै पनि हुनसक्छ, मियो बिनाको दाई जस्तो भन्छ नि, अथवा मौरीमा हेऱ्यो भने चाहिँ त्यो रानो नभएको जस्तो, त्यस्तो भयो भने त्यो अनायक अवस्था भयो, त्यो अराजकताको अवस्था हुन्छ। त्यस भएको हुनाले जुन देशमा, जुन समाजमा, जुन संस्थामा यो अभियान महाअभियानहरूको पनि त्यही हो, कुनै तोकिएको अथवा सबैले मानेको सर्वोपरि नेतृत्व हुँदैन भने त्यो चाहिँ अनायकत्वको अवस्था हो र त्यो अवस्थाले के ल्याउँछ त भन्दा विनाश निम्त्याउँछ, अवनति हुन्छ। अनि यो मात्रै कुरा होइन, सँगसँगै फेरि त्यसको समाधान के हो त भनेर भन्दा बहुनायकत्व भयो भने के गर्ने त, सबैजना बराबर बराबर हैसियतको, यहाँ देखियो पनि आलो पालो गरेर अध्यक्षता गर्ने, दुई दुई महिनामा गर्ने, अथवा फलानो कार्यकारी हो कि होइन भन्ने भन्दा कार्यकारी भनेको छ, फेरि कुर्सी पनि कहिले यतासँगै राखिदिएको छ, कहिले उता राखिदिएको छ, भनौँ न कुर्सी कसरी राखेको छ, कसको बिचमा पर्यो, कसको छेउमा पर्यो, कसको तल पर्यो, कसको माथि पर्यो भनेर अनेक विश्लेषण गर्नुपर्ने जुन अवस्था आयो त्यो अवस्था त हुने नै भएन। अर्कोतिर हाम्रोमा भनाइ छ नि, तैँ रानी मै रानी कसले भर्ने पानी भने जस्तो, अथवा चाहिँ एभ्रीबडी इज रेस्पोन्सिबिलिटी इज नो बडी इज रेस्पोन्सिबिलिटी भन्छन् उता अङ्ग्रेजीमा भन्दा पनि। यदि धेरैजना समान हैसियतका, समान जिम्मेवारीका भए बहुनायकत्वको अवस्था रह्यो भने त्यसले पनि विनाश नै निम्त्याउँछ भनिएको छ। यो कुरा संस्कृत परम्पराका ग्रन्थहरूमा पनि यो देखिन्छ, त्यो पाली परम्पराका ग्रन्थहरूमा पनि यो देखिन्छ। हामीले बुद्धका वचनहरू हेऱ्यौँ भने, खास गरी जातक कथाका प्रसङ्गहरू आउँदाखेरिमा त्यहाँ यो सन्दर्भ आउँछ। उहाँ प्रत्यक्ष राजनीतिमा संलग्न नभएको भए तापनि राजाहरू त उहाँलाई भेट्न गइहाल्छन् अथवा अरू पनि जान्छन्, प्रसङ्ग आउँछ। त्यस पछाडि जुन भिक्षु सङ्घ बन्यो त्यो सङ्घ बन्ने क्रममा पनि धेरै चिन्तन भएको छ। सङ्घ प्रणालीको विशेषतालाई देखेर उहाँले त्यसलाई लिनुभयो, तर सँगसँगै सङ्घ नायकको व्यवस्था गरेर त्यहाँ विशिष्ट नेतृत्व, सबैले मान्ने सर्वोपरि नेतृत्व हुनुपर्छ भन्ने पनि बुद्धले पनि निश्चित गर्नुभयो। राजनीतिमा पनि हेऱ्यो भने यो पद्धतिहरूमा हामीले जुन प्रजातान्त्रिक अथवा लोकतान्त्रिक भनिने पद्धतिहरूमा हेऱ्यो भने पनि त्यहाँ चुनावबाट आएर पछि केही पर्यो भने बहुमत जुटाएर हटाउन सकिने, राष्ट्रपति हो भने अमेरिकाको जस्तो भनौँ न महाभियोग लगाएर हटाउन सकिने परिस्थिति भए तापनि मूलतः ऊ पदमा रहुन्जेलसम्म उसको विशिष्ट नेतृत्व, अरू सबै चाहिँ उसका सहयोगी हुन् भन्ने हिसाबले त्यहाँ पनि यो अङ्गीकार गरेको देखिन्छ। त्यस भएको हुनाले हाम्रा वैदिक परम्परामा जुन गणको
अवधारणा छ त्यहाँ गणमुख्य गणाध्यक्ष अथवा गणपतिको जुन अवधारणा छ त्योबाट हेर्यो भने पनि यता बौद्ध परम्परामा सङ्घनायकको परम्पराबाट हेर्यो भने पनि र आधुनिक युगमा लोकतन्त्र अथवा प्रजातन्त्र भनिएकोमा हेर्यो भने पनि त्यति मात्रै होइन यो लेनिनवादी सङ्गठन संरचनामा हेर्यो भने पनि त्यहाँ त्यो विशिष्ट नेतृत्व भन्नेलाई नै मानिएको देखिन्छ। यो कतिपय कुराहरू चाहिँ के हुन्छ भने यस्तो आधारभूत सत्य जस्तो बन्न जान्छ कि संसारका सबै सभ्यताहरूमा सबै विचारधाराहरूमा त्यसलाई स्वीकार गरिएको हुन्छ। त्यसो भएको हुनाले आज नेपालको परिस्थितिमा कसैले कसैलाई नगन्ने एउटा परिस्थिति अनायकत्वको अवस्था, अर्को भनेको फेरि हरेक व्यक्ति आफैमा नेता बन्न खोज्ने, अरू केही भएन भने पार्टी पार्टीभित्र गुट गुटभित्र पनि उपगुट, त्यतिले मात्रै नपुगेर भनौँ न जातका आधारमा जातिका आधारमा प्रजातिका आधारमा भाषा भाषिकाका आधारमा अरू केही भएन भने टोलका आधारमा जुनसुकै आधारमा पनि सम्पर्क समिति भनेर हुन्छ कि के गरेर हुन्छ कि नेपाली मात्रै यस्तो छ कि नेपाल छोडेर गइसक्यो अरू देशको नागरिकता लिइसक्यो तैपनि नेपालकै राजनीतिक पार्टीहरूको आधारमा समेत सङ्गठन बनाउने कुनै न कुनै हिसाबले नेता बन्नै पर्ने एउटा यो प्रवृत्ति देखिएको छ। भनेपछि यो के हो भन्दा एकदम बहुनायकत्वको अवस्था, सँगसँगै फेरि कसैले कसैलाई टेर्नेवाला छैन, नटेरेको हुनाले अनायकत्वको पनि अवस्था हो। यो त नेपालको त बडो चिन्ताजनक र विडम्बनापूर्ण अवस्था हो। हामी विचार गरौँ कि अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भन्ने हिसाबले अनायकत्व मात्रै हुँदाखेरिमा पनि विनाश हुने थियो, बहुनायकत्व मात्रै हुँदाखेरिमा पनि विनाश हुने थियो भने हाम्रो त अनायकत्व पनि छ बहुनायकत्व पनि छ भनेपछि अझ चिन्ताजनक अवस्था हो। यो सबैको समाधान भनेको चाहिँ यो सामूहिक नेतृत्व होइन, सामूहिक कर्तृत्व चाहिँ हो। त्यो नेतृत्व भनेको विशिष्ट नेतृत्व नै हुनुपर्छ। कसले गर्ने हो, कसरी गर्ने हो, कुन विधि पद्धतिबाट चयन हुने हो, त्यसमा विभिन्न पद्धतिहरू छन्। तर जे जसो भए तापनि जुन सर्वोपरि नेतृत्व हो, प्रमुख नेतृत्व हो, त्यो भनेको परिभाषितै नगरिएको, पहिचान नै नगरिएको, त्यस्तो खाली अवस्था रहेको त्यो पनि हुन भएन, अनायकत्व हुन भएन। भने अर्कोतिर यो सामूहिक नेतृत्व भन्ने गर्नु पनि भएन। यसको अघि मैले भनेको कुराको सार के हो भने यो नीति अनुसारबाट पनि यो प्रतिकूल कुरा हो सामूहिक नेतृत्व भन्ने। त्यस पछाडि गएर जुन प्रजातान्त्रिक अभ्यास संसारमा विभिन्न देशहरूले जुन गरे त्यो अनुसारबाट हेर्दाखेरिमा पनि यो प्रतिकूल कुरा हो। त्यस पछाडि जुन सङ्गठन पद्धतिहरू हामीले संसारका विभिन्न अभ्यासहरू हेऱ्यौँ भने त्यो सङ्गठन पद्धतिहरूमा पनि यो सामूहिक नेतृत्व भन्ने चाहिँ बारम्बार असफल भइसकेको पद्धति हो। त्यसो भएको हुनाले नेपालमा यो सामूहिक नेतृत्व भन्ने भ्रममा कोही पनि रहनु हुँदैन। नेतृत्व भनेको विशिष्ट हुनुपर्छ, त्यस पछाडि सामूहिक कर्तृत्व हुनुपर्छ। तर त्यो सबै कुरामा त्यो नेतृत्वमा रहेकोले पनि घमण्ड अहङ्कार व्यक्तिगत स्वार्थ लिने होइन र त्यो सामूहिक कर्तृत्वमा रहेकाहरूले पनि त्यसरी लिने होइन। यो सबै भनेको हाम्रो साझे कुरा हो, जस्तो राष्ट्रको कुरा हो अथवा पार्टी कसैले खोलेको छ भने त्यो पार्टीको यो साझे कुरा हो, संस्था कसैले खोलेको छ अरू राजनीतिक बाहेकका अन्य प्रकारका संस्थाहरू भने त्यसको साझे कुरा हो भन्ने हिसाबले लिनुपर्छ। त्यो हुँदाखेरिमा के हुन्छ भने आज कोही व्यक्ति त्यहाँ नेतृत्वमा पुगेको छ भने त्यसलाई सघाउने हो र अर्को व्यक्तिले गुट चलाएर बस्ने होइन। भोलि फेरि त्यो अहिले नेतृत्वका लागि चयन नभएको व्यक्ति नेतृत्वमा पुग्न सक्छ, त्यो बेलामा चाहिँ अहिले जो नेतृत्वमा छ उसले आफू हिजो नेतृत्वमा हुँदाखेरिमा कसरी मद्दत पाएको थिएँ, सहयोग पाएको थिएँ, समन्वय सहकार्य भएको थियो, त्यस्तै किसिमले मैले सघाउनुपर्छ भन्ने कुरालाई उसले पनि आत्मसात गर्ने हो। त्यसो भएको हुनाले हामीले जरकिलो महाअभियानमा यो औपचारिक रूपमा यस्तो महाअभियान अब हामी सुरु गर्दैछौँ भन्नुभन्दा अगाडि नै अथवा जुन हाम्रो स्थापना सम्मेलन हो त्योभन्दा अगाडि नै निश्चित गरेको मान्यता हो र यसमा बहुत अनुसन्धान गरेर यो कुरा गरिएको हो। यो अनुसन्धान गर्दाखेरिमा यो हाम्रो सभ्यतामा रहेका अति प्राचीन कालदेखिका सामाजिक सांस्कृतिक धार्मिक संस्थाहरूमा कसरी भएको छ भन्ने पनि हेरिएको छ। हाम्रै यो क्षेत्रमा यो भौगोलिक क्षेत्रमा राजनीतिक संस्थाहरू सफल हुँदा कस्ता कस्ता बेलामा सफल भए, कस्ता कस्ता बेलामा असफल भए भन्ने पनि हामीले हेऱ्यौँ। नेपाल एकीकरणमै पनि हामीले देख्यौँ भने चाहे त्यो न्याय नै भएर किन नहोस्
एकल नेतृत्व गर्न सक्ने विशिष्ट नेतृत्व गर्न सक्ने बेलामा त्यो एकदमै सफल भएको छ तर जब त्यहाँ सत्ता सङ्घर्ष भएको छ त भन्दा म के कम भनेर भएको छ त्यो अवस्थामा बहुत घाटा भएको छ धेरैवटा शक्ति केन्द्रहरू हुँदाखेरिमा समावेशी हुनुपर्छ सबैले ठाउँ पाउनुपर्छ सबैका कुराहरू सुनिनुपर्छ तर सबैको साझे नेतृत्व विशिष्ट हुनुपर्छ भागभन्डाको लागि गुटहरूको तुष्टिकरणका लागि र अहिले त कतिपयले त्यो जातीय क्लस्टर भन्ने लिएर हेरेर यो जातिको यति यो जातिको यति यो जातको यति ऊ जातको उति भनेर जुन गरेको छ त्यो तुष्टिकरणले अन्ततोगत्व अनायकत्वको अवस्था नै बनाउँछ नेपाल जस्तो देशमा बहुनायकत्व भन्ने चाहिँ पनि भ्रम रहेछ त्यसले अन्ततोगत्व अनायकत्व नै दिने भएको हुनाले र यो दुइटै अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भएको हुनाले यो कुरालाई हामीले एकदमै कुनै भ्रम बिना अस्वीकार गर्नुपर्छ र पछिसम्म नै यो सुरुमा हामीले लिएको जुन विशिष्ट नेतृत्व सामूहिक कर्तृत्व र संस्थागत स्वामित्वको विधि छ यसलाई नै हामीले संस्थागत गरेर यसैलाई मानेर यसैलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ भनिएको हो।